नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, के तपाईहरुलाई एउटा नयाँ गोप्य कुरा थाहा छ? अब चाहिँ तपाईले आफ्नो वाइफाई को नामलाई लुकाउन सक्नुहुन्छ, जसले गर्दा अब चाहिँ कसैको बाउले पनि तपाईको वाइफाई लाई ह्याक गर्न सक्ने छैन। यो मेरो ग्यारेन्टी रहेको छ भन्नाले सबैभन्दा पहिला तपाईले मलाई यहाँ एउटा कुरा भन्नुस् के तपाईले पनि आफ्नो मोबाइल तथा कम्प्युटरमा इन्टरनेट चलाउनको लागि आफ्नो घरमा चाहिँ वाइफाई लगाउनु भएको छ? यदि लगाउनु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला नि, अहिलेको समयमा चाहिँ वाइफाई ह्याकिङ भनेको एकदमै कमन कुरा रहेको छ। त्यो कसरी हो भन्दाखेरि अहिलेको समयमा इन्टरनेटमा चाहिँ थुप्रै यस्ता एप्लिकेसनहरु रहेका छन् जसको माध्यमबाट कुनै पनि व्यक्तिले इजिली तपाईको वाइफाई लाई ह्याक गर्न सक्छ। यदि तपाईको वाइफाई को नाम भिजिबल छ भने यसको अर्थ के हो भन्दाखेरि यदि कुनै पनि व्यक्तिको मोबाइलमा चाहिँ अथवा कुनै पनि व्यक्तिले आफ्नो मोबाइलमा रहेको यो वाइफाई को आइकनमा यसरी टच गरेर यहाँ यसलाई स्क्यान गर्दाखेरि यदि त्यो व्यक्तिको मोबाइलमा चाहिँ तपाईको वाइफाई को नाम यहाँ यसरी देखाउँदै छ भने त्यो अवस्थामा त्यो व्यक्तिले इजिली तपाईको वाइफाई लाई ह्याक गरेर चलाउन सक्छ र जसले गर्दा तपाईको वाइफाई यहाँ एकदमै स्लो हुने गर्छ र तपाईले यसको बारेमा कुनै पत्तो पत्तो नै हुँदैन। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियोमा मैले तपाईलाई डिटेलमा बताउने छु तपाईको घरमा चढान रहेको वाइफाई को राउटर भित्र लुकेर बसेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गुप्त सेटिङको बारेमा। यदि तपाईले भर्खरै त्यो नयाँ गुप्त सेटिङलाई चाहिँ मैले भने अनुसार आफ्नो वाइफाई को राउटरमा मिलाउनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो वाइफाई को नामलाई इजिली हाइड गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईको वाइफाई यहाँ इजिली ह्याक हुने सम्भावना यहाँ एकदमै हदसम्म कम हुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यही भएर आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। यदि तपाईले पनि आफ्नो वाइफाई लाई चाहिँ ह्याक नहुन दिनको लागि आफ्नो वाइफाई को नामलाई कसरी लुकाउन सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइक को बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ HIDE र त्यसपछि यो हेरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो वाइफाई लाई ह्याक नहुन दिनको लागि आफ्नो वाइफाई को नामलाई कसरी लुकाउन सकिन्छ भन्ने कुरा डिटेलमा देखाउनको लागि म चाहिँ के गर्छु भन्दाखेरि मेरो यो मोबाइलको स्क्रिनलाई यता साइडमा एड गरिदिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो नोटिफिकेसन प्यानललाई यसरी तलपट्टि स्क्रोल गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यो वाइफाई को आइकनमा चाहिँ यसरी आफ्नो औँला राखेर एकैछिनसम्म होल्ड गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो वाइफाई को नामको साइडमा रहेको यो आई बटनमा चाहिँ यसरी एकचोटि टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ आईपी सेटिङ लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ स्टार्ट स्टिक सिलेक्ट गर्नु होला। म चाहिँ यसलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ राउटर लेखेको छ र राउटरको साइडमा तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको वाइफाई को राउटरको आईपी एड्रेस देखाउने छ। तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यसलाई चाहिँ यहाँ यसरी कपी गर्नु होला। म चाहिँ यसलाई कपी गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो क्रोम ब्राउजरलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुस्। म चाहिँ यसलाई ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यो सर्च बक्समा टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले અહીં भर्खरै कपी गरेको त्यो आईपी एड्रेसलाई यहाँ यसरी राखेर पेस्ट गरेर तपाईले यहाँ यसलाई सर्च गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो राउटरको युजर नेम र पासवर्ड यहाँ राख्नु पर्ने हुन्छ। म चाहिँ यहाँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ एडमिन राख्छु है। म चाहिँ यहाँ एडमिन राखेँ र त्यसपछि पासवर्डमा पनि म चाहिँ यहाँ एडमिन राखेर यहाँ लगइन हुन्छु, लगइन भएँ र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा पनि यसरी नै तपाईको वाइफाई को राउटरको सेटिङ पेज ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ तलपट्टि यहाँ फिफ्थ अप्सनमा देख्न सक्नुहुन्छ वायरलेस लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाई यता साइडमा आउनुभयो भने त्यो अवस्थामा तपाईले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि इनेबल SSID ब्रोडकास्ट लेखेको छ र त्यसको अगाडिपट्टि रहेको यो बक्समा टच गरेर तपाईले यसलाई चाहिँ यहाँ अनटिक लगाउनु पर्ने हुन्छ। म चाहिँ यसलाई अनटिक लगाउँछु र त्यसपछि अब चाहिँ तपाईले यहाँ यसलाई सेभ गर्नु होला। म चाहिँ यसलाई सेभ गरिदिन्छु। सेभ गरेँ र यति गरिसकेपछि अब तपाईको वाइफाई को नाम चाहिँ यहाँ लुकिसकेको छ। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ कुनै पनि व्यक्तिको मोबाइलमा चाहिँ तपाईको वाइफाई को नाम यहाँ देखाउने छैन। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि यहाँ मेरो मोबाइलमा रहेको यो नोटिफिकेसन प्यानललाई यसरी तलपट्टि स्क्रोल गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ अहिले पनि मेरो मोबाइलमा चाहिँ मेरो वाइफाई को नाम देखाइरहेको छ। त्यही भएर म चाहिँ यहाँ यसमाथि एकचोटि यसरी राखेर यहाँ होल्ड गर्छु र त्यसपछि अब म चाहिँ यहाँ के गर्छु भन्दाखेरि मेरो मोबाइलमा कनेक्ट रहेको यो वाइफाई को नाम यहाँ देखाइरहेको छ। त्यही भएर म चाहिँ यहाँ के गर्छु भन्दाखेरि यसलाई यहाँ रिमुभ दिस नेटवर्क गर्छु र त्यसपछि म चाहिँ यहाँ यसलाई रिमुभ गर्छु। रिमुभ गरेर त्यसपछि अब चाहिँ तपाईले
यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ जति पनि रिफ्रेश गर्न खोज्दाखेरि त्यो अवस्थामा तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ यहाँ वाइफाई को नाम नै देखाउँदै छैन। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ वाइफाई को नाम देखाइरहेको छैन र यस्तो अवस्थामा अब चाहिँ तपाईले आफ्नो मोबाइल तथा कम्प्युटरमा कसरी आफ्नो वाइफाई को नामलाई कनेक्ट गर्न सक्नुहुन्छ अथवा वाइफाई लाई कनेक्ट गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ तपाईले यहाँ के गर्नुहुन्छ भन्दाखेरि तपाईले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि म्यानुअली एड अ नेटवर्क लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ इन्टर नेम लेखेको छ। तपाईले यसमा के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो वाइफाई को नाम राख्नुपर्ने हुन्छ। म चाहिँ मेरो वाइफाई को नाम राखिदिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ पासवर्ड लेखेको छ। तपाईले चाहिँ यसमा टच गरेर तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो वाइफाई को पासवर्डलाई यहाँ राख्नुपर्ने हुन्छ। म चाहिँ मेरो वाइफाई को पासवर्डलाई यहाँ राखिदिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि रहेको यो जोइन को बटनमा एकचोटि यसरी टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा पनि यसरी नै तपाईको वाइफाई कनेक्ट हुनेछ। तर अरु व्यक्तिको मोबाइलमा चाहिँ तपाईको वाइफाई को नाम देखाउने छैन। यसको अर्थ के हो भन्दाखेरि तपाईको वाइफाई यहाँ हाइड भइसकेको छ, जसले गर्दा अब चाहिँ तपाईको वाइफाई इजिली यहाँ ह्याक हुने छैन। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुस्। हस्त साथै फेरि अर्को भेटौँला।